यहाँ सम्म आउने आसन्न स्थानीय तहको निर्वाचन आउन अब केवल एक दिन बाँकी छ त्यसको लागि नेपाल प्रहरीले युनाइटेड एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरीको आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा अगाडि बढिसकेको अवस्था छ र यो अन्तिम चरण पनि भइसकेको अवस्था छ नेपाल प्रहरीले नेपाल अधिराज्यभरका 77 वटा जिल्लाहरूमा पुग्नुपर्ने सबै मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालित हुने 1,65,000 भन्दा बढी फौज म्यादी प्रहरी समेत परिचालन भइसकेको छ र सबै हिजो बेलुकासम्ममै सबै मतदान स्थल र मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ निर्वाचनको क्रममा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने सिलसिलामा उच्च हिमाली भेगहरूमा जहाँ सजिलै